सरकारले दशैं तिहार छठ लगायत ठूला चाडपर्वमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेनिङ तथा दुग्ध विकास संस्थानले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको हो। सुपथ मूल्य पसलको खाद्य व्यवस्था तथा व्यापार कम्पनी काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले शुभारम्भ गरेका हुन्। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको मन्त्री रिजालले बताएका छन्। उनले बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको धारणा राखेका छन्। सरकारले अहिले संयुक्त बजार अनुगमनको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन गरिरहेको उनले बताए। उनले अनुगमनका क्रममा उपभोक्ताको अधिकार र हित विपरीतको कार्य गर्नेलाई सरकारले निर्मम भएर कारबाही गर्ने प्रतिबद्धता जनाए। चाडबाडको समयमा नेपाली बजारमा विभिन्न उपभोग्य वस्तुहरूको खपत बढी हुने गर्दछ। यही मौकामा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, म्याद सकिएका र लेबलिङ नभएका सामान बेच्ने जस्ता गैरकानुनी क्रियाकलाप गर्ने तत्त्वहरू पनि बढी सक्रिय हुने गरेको छ। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारबाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। साथै उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्य, उपभोग्य मिति जस्ता विषयहरूमा सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारले विगतका वर्षहरूमा पनि नेपालीहरूको प्रमुख चाडपर्व दशैं तिहार छठ लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानबाट चामल, पिठो, मैदा, चिनी, दाल, नुन, तेल, खसी, बोका, दुग्ध उत्पादन लगायतका खाद्यान्न वस्तुहरू छुट मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सोही अनुरूप यस वर्ष पनि आम उपभोक्तालाई हितलाई ध्यानमा राखी उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रमुख उद्देश्यले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागि छ। चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरणको व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। उपत्यका बाहिर झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिगतेल, भोजपुर, मुस्ताङ लगायतका स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो, तेल लगायतका खाद्य सामग्रीहरूमा छुट पाउने व्यवस्था समेत गरिएको छ। सरकारले प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा गरेको आक्रमणमा परि केही नेपाली विद्यार्थी हताहत भएको हुन सक्ने जनाएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा इजरायलमा रहेका नेपालीको अवस्थाका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वग्रस्त क्षेत्रमा 17 जना विद्यार्थी रहेकोमा 2 जना सम्पर्कमा आएको, 3 जना घाइते भएको र 12 जना सम्पर्कमा नरहेकाले उनीहरूमध्ये केही हताहत भएको हुन सक्ने बताएका छन्। दक्षिणी इजरायलको किबुज अलुमिन भन्ने स्थानमा अध्ययनरत विद्यार्थीहरू सम्पर्कविहीन भएको उनको भनाइ छ। उनले इजरायलमा भएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको र प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको बताएका छन्। संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर आवश्यक कार्य गरेको उनले बताए। उनले नेपाली राजदूतावासलाई नेपालीको उद्धार गर्न इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नका लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिएको उल्लेख गरेका छन्।
छन्। नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्नका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको उनले बताए। इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यी मध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुःखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ। दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न, त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ। नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहलकदमी लिइरहेको छ। साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तवरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ।